गणाधिपते नमः अठानध्याय कुमार ज्यांगे गर्नुहुन्छ यगस्ते मुनि तिमी एकचित्त भएर सुन। त्यसपछि महादेवले विष्णुलाई विदा दिई जालन्धर सीतायुक्त गर्नुभयो। महादेव र जालन्धरको भयङ्कर सङ्ग्राम भयो। वृन्दाको पतिव्रत धर्म विष्णुले हरण गरिसकेका हुनाले जालन्धरको शक्ति क्षीण भई महादेव सीतायुक्त गर्न नसकेर आकाशमा गई माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमै गएर युद्ध गर्नुभयो। सङ्ग्राममा जालन्धरको शक्ति क्षीण भएको देखि महादेवले अब त विष्णुले वृन्दाको शक्ति जगाइसकेछन् भन्ने थाहा पाए। आफ्ना हातमा रहेको त्रिशूल यी तीन नेत्रबाट अग्निको जला निकाली अत्यन्त क्रोधित भए र त्यस त्रिशूलले जालन्धरको छातीमा वेदन गर्नुभयो। त्यो त्रिशूलको वेदन सहन नसकी जालन्धर मरेर अन्तपुरको चोकको बिचमा ठुलो आवाज गरेर खस्यो। यो शब्द वृन्दाले सुनेको शब्द आयो भनेर हेर्न जाँदा आफ्ना स्वामी जालन्धर मरेको देखेर अनेक तर सित विलाप गर्न थाले। मेरो स्वामी मलाई यस अवस्थामा एक्लो छाडी तपाईँको दान भयो। बाबी सर विष्णुले छल गर्दा तपाईँ यो गति भयो र मेरो यो अवस्था भयो। तपाईँ बिना यो प्राण म कसरी राखौँ। तपाईँ जहाँ जानुभयो म पनि वहीँ जान्छु भन्दै केश जाई विष्णुको मुखमा हेरेर भन्न लाग्ने यो बाबी छ विष्णु तिमीले कपट गरी मेरो पतिव्रत धर्म नष्ट गरिदिनाले मेरो स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु। एक झार हुनु पुरुष घाँस हुनु पुरुष कल्प वृक्ष भएर रहनु पुरुष ढुङ्गा भएर रहनु पुरुष यति चासो श्राप तिमीलाई दिएँ भने आफ्नो स्वामी जालन्धरसित सती गई वृन्दाले प्राण त्यागिन् त्यागस्ती पनि पतिव्रताले श्राप गरेकी हुनाले त्यो श्राप विष्णुलाई लाग्यो र झार हुनु परोस् भनेकोमा तुलसी भएर रहनु पऱ्यो। घाँस हुनु परोस् भनेकोमा कुश भइरहनु पऱ्यो र कालको वृक्ष भइरहनु परोस् भनेकोमा पिपलको वृक्ष भएर रहनु पऱ्यो। ढुङ्गा भइरहनु परोस् भनेकोमा शालिग्राम भएर रहनु पऱ्यो। यसै कारण तुलसी कुश पिपल र शालिग्राम नारायण हुनु भनी सबैले पूजा गरेको यगस्ते हुनि। पतिव्रत धर्म भनेको साह्रै ठुलो धर्म हो। त्यसपछि विष्णुले श्राप मोक्ष गर्न जान्छु भनी विदा भए। तुलसी कुश पिपल शालिग्राम भइरहे विष्णु गएपछि महादेव साँडेमा चढेर इन्द्रादि सकल देवता अघि पछि लगाई नाना बाजा बजाई अप्सरा गणले नाची गन्धर्वले गाना गरी पुष्पवृष्टि गर्दै ठुलो उत्सव गरेर कैलाशमा प्रवेश गर्नुभयो र प्रथम गण समेत भई शिवशक्ति स्वरूपले रहनुभयो। तब देवताहरू पनि महादेवसित विदा भएर आफ्ना आफ्ना आश्रममा गई आफ्ना आफ्ना काम गरेर परमानन्दले रहे। यागते मुनि अब पातलाका कुरा कहन्छु तिमी एकचित्त भएर सुन। पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सप्त पातलको मूल रसातलमा पुगे। कस्तो पातल भने सुरुको प्रकाश नै ज्वलायमान तेज भएको र अनेक थरीका रत्नले जडाउ गरी बनाएको सुवर्णको पुरीमा असङ्ख्य सम्पत्ति भएका शेषनाग दक्षिण नाग कुल कर्कट नाग र पद्मनाग शङ्खनाग र कुलिक नाग र वरुण नाग समेत तथा नागिनीहरू पनि हिरा मोती मोडेके आदि नाना उत्तम वस्त्र अलङ्कार पहिरी उभन्द ऊ राम्री भएर बसेका यस्तो स्थानमा पुगेपछि यस शेषनाग पार्वतीको आज्ञाले यी आफम स्वस्थानी परमेश्वरको व्रत गराई जो दुखी छन् जो जलित्री छन् तिनको उद्धार गर्न भनी आएको हुँ। यहाँ कोही दुखी छन् कि भनेर सोधे। अश्वत्थामा ऋषिले यस्तो वचन सुनि शेषनागले भने अश्वत्थामा ऋषि यहाँ यस्ता दुखी दलित्री कोही पनि छैनन्। त्यस नवनका समीपमा शङ्खचूड र नाग रत्नचूड नाग कृपा दत्त नाग र तीर्थदर्श नागको घर छ। उनका त्रिहरू साह्रै कष्टमा छन् त्यहाँ गएर सुध्याऊ। यति शेषनागले भनेपछि अस्वस्थमा ऋषि नागिनीहरू कहाँ गएर शङ्खचूड नागकी त्री हिरावती रत्नचूड नागकी त्री रत्नावती र कृपा दत्त नागकी स्त्री मृगावती र तीर्थराष्ट्र नागकी त्री मदनावती यति यी त्रिपुरुष परस्परमा अत्यन्त प्रीतिले रहँदा बस्दा दैवसँगले दुःख पाई घरमा बस्न नसकी ती शङ्ख चूड नाग र रत्नचूड नाग कृपा दत्त नाग र धृतराष्ट्र नागहरू प्रदेश गए। अनि नागिनीहरू पतिहरू प्रदेश गएपछि अब के गरौँ कता जाउँ भनी चारैजनाले सल्लाह गरी घर छाडेर वनमा बसी दुःखका दिन बिताउन लागे।
ती नागिनीहरू कष्टमा परे पनि महासत्यवादी थिए। नागहरू परदेश गएको 12 वर्ष बित्यो, तैपनि नागले नागिनीहरूको र नागिनीहरूले नागहरूको केही खबर पाउन सकेनन्। अस्वस्थमा ऋषि यस्ता दुःखमा समुद्रमा डुबिरहेका नागिनीहरूलाई खोज्दै पुगे। त्यहाँ नागिनीहरूले त्यो सुनेर को पार्दछ भने गुफाबाट निस्किएर हेरेर आश्रममा ऋषिलाई देखेर भन्छन्, हे अस्वस्थमा ऋषि, आज हामी पापिनीका घरमा के कामले आउनुभयो? तब अस्वस्थमा ऋषि भन्दछन्, हे नागिनी हो, पार्वतीको आज्ञाले स्वस्थानी परमेश्वरीको व्रत गराई। जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन्, जसका सन्तान छैनन्, तिनको उद्धार गर्न भनेर आए। यति अस्वस्थमा ऋषिले भनेको सुनि नागिनीहरूले मनमा आनन्द मानेर, हे ऋषि ईश्वर, हामी दुखी पनि छौँ, हामी पापी पनि छौँ, दलिद्री पनि छौँ, पुरुष पनि छैनन्, सन्तान पनि छैनन्, हामीलाई यो व्रत अवश्य गराउनुहोस् भने नागिनीहरू नागहरू परदेशको कुरा र आफूले दुःख पाएको सबै कुरा कहेर आदर साथ आसनमा बसाले। ती नागिनीहरूले भनेको सुनि अस्वस्थमा ऋषि भन्छन्, हे नागिनी हो, एकचित्त भएर सुन। सत्युगमा हिमालय पार्वतीकी पुत्री पार्वतीले महादेव स्वामी पाउन भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि कहन्छु। पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडा कान काटेर स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी मेरो अमुक कामना पूर्ण होस् भनेर नित्य मध्याह्न कालमा स्वस्थानी परमेश्वरीको पूजा गर्नु र स्वस्थानी परमेश्वरीको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिन 108 अष्टोत्तर पाहना कुर्का सुपारी जौ तिल फल फुल आदि सबै 108 सगुन समेत नाना उपचार तयार पारी आर्सी थामाको थालीमा ओमकार लेखेर गङ्गाधरले स्नान गराउनु। श्रीखण्ड रक्त चन्दन सिन्दुर अबिर फुल माला चढाई धूप दीप नैवेद्य वस्त्र भेटी चढाउनु। यसरी स्वस्थानी परमेश्वरीको पूजा गरिसकेर अर्घ दिनु, त्यसपछि प्रसाद झिकेर अष्टोत्तर स्वयमा 8 रोटी 8 अचिता 8 पुष्प 8 पाना कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरो पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामनाले व्रत गरेको छ मेरो फलानु कामना पूर्ण होस् भनेर गङ्गामा बगाउनु र 100 रोटी आफूले फलार गर्नु अनि रात्रिमा जागराम बस्नु। यति गरेपछि तिमीहरूको दुःख नाश होला, अन्यथा नमाने। यति अस्वस्थमा ऋषिले भनेको सुनि नागिनीहरू प्रसन्न भई भन्दछन्, ए अस्वस्थमाजी, हामी त्रिजातिलाई यस्तो ज्ञान कहाँ पाउनु? तपाईँ बसेर त्यो व्रत गराई हाम्रो अभागिनीहरूको उद्धार गरेर जानुहोस् भनी आफ्नो घर ढाकेर लगिए। सम्मानपूर्वक घरमा बसाइराखे। त्यसपछि पौष शुक्ल पूर्णिमा आयो र विधिपूर्वक स्वस्थानी परमेश्वरको व्रत आरम्भ गराई। महिना दिनपछि माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी गराई स्वस्थानी परमेश्वरको पूजा गराएर पूजा गराइसकेपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घदी ध्यान जप पाठ र स्तुति गर। अनि नागिनीहरूले स्तुति गरेर अञ्जली जोरी, हे ईश्वरी, हामी पापिनीका पूजाले प्रसन्न भई यो दुःखको समुद्रबाट पार गर्नुहोस् भनेर स्तुति गर्दैमा पूर्व दिशाबाट 1000 सूर्यको झैँ तेज भएकी स्वस्थानी परमेश्वरी प्रकट भएर दर्शन दिए। हे भक्तजन हो, तिमीहरूले भक्तिले म प्रसन्न भए वरदान माग भनिन्द्र। नागिनीहरूले, हे ईश्वरी, हाम्रो सबै दुःख नाश गर, हाम्रा स्वामी नागहरू चाँडै आइपुगुन् भनी वर मागे। यसले तथास्थ भनी वरदान दिन प्रसाद झिक्न लाग्दा स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले परदेशबाट नागहरू आइपुगे। अनि नागिनीहरूले मनमा आनन्द मानि धन्य धन्य स्वस्थानी परमेश्वरी भनी प्रसाद झिकेर 8 रोटी 8 सीता 8 बेली पुष्प पान कुर्का सुपारी सगुन समेत आफ्ना आफ्ना पुरुषलाई दिएर प्रणाम गरे। अनि अस्वस्थमा ऋषिलाई पनि भोजन गराई दक्षिणा दिई विदा गरे। ती नागिनीहरू त्यस दिनदेखि असक्य सम्पत्ति पाई परम आनन्दले रहँदा भए। केदारखण्डे माघ मात्ने कुमार अगस्त्य सम्वादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा नागिनी व्रतकरणम नमो अष्टादशो अध्याय श्री स्वस्थानी माईकी।